गाउँबाट चाहिँ फर्केको अब चाहिँ यहाँ मेरो चाहिँ आपा नमस्ते समस्ते भनौँ न नमस्ते। यहाँ यता आमा मेरो साथीभाइहरूले यसो सब्सक्राइब गरिदिनुहोस्। नानीहरू अब जाँदैछ, राम्रो गरेर जानु, सुख शान्तिसँगले चाहिँ पुगोस्, राम्रोसँगले। ल ल बाबा केही नहोस् है, एकदम सुरक्षा राम्रो भएर जानु, वहाँ पुग्नु, राम्रो गरेर काम गर्नु, आफ्नो धुन लय नानीहरू राम्रोसँगले जानु, बाटोघाटोमा केही दुख बिमार नहोस्, केही हर अबर नहोस्, राम्रोसँगले जानु है। ल ल ल बाबा अब राम्रोसँगले जान्छु, माथि पुगेर कल गर्छु, फर्केर पछाडि अब समयले साथ दियो भने फर्केर आउँछु फेरि। आमाकोबाट के छ? आज नजानु भन्दा नि अब सबै जाने भयो, बाटो लागे अब चाहिँ अब राम्रोसँगले जाओस् भनेको। पानी नि आइरहेको छ, कस्तो पानी आएको छ, अहिले अलि उक्रेको छ, जानु अब राम्रोसँगले भनेको छ है। ल ल आमा ल ल अब भोलि पछाडि भेटौँ। आज चाहिँ यतिमै बिदा गरौँ होला आमा नि। ल ल नानी हो, राम्रो गरेर जानु, बाटोमा घाट जगत केहीमा अबर नपरोस्, धोका ठोक्कर नखाओस्, नानीहरूले राम्रो गरेर जाओस्, राम्रो गरेर पुगोस्, हामीलाई राम्रोसँगले उताबाट भरे खबर राम्रोसँग सुन्नु पाओस्, हामीलाई त्यो नानीहरूलाई आशीर्वाद त्यति नै छ, राम्रोसँगले पुगोस् त्यति नै है। हाम्रो चाहिँ कतै रोकटोक नहोस्, राम्रो होस्, हाम्रो नानीहरू राम्रोसँगले पुगोस्। ल ल ल आमा ल माथि पुगेर म कल गर्छु नि त, कतै जगत ठोक्कर नपरोस् नानीहरूलाई। यहाँ आएर एकदम रमाइलो भयो गाउँमा आएर। यता चाहिँ मेरो बडी आमा भन्दा नि हुन्छ, आमै भन्दा पनि भइहाल्छ, तर हामीले हमेसा बेसी कुरो चाहिँ आमै भन्छ यता। अब चाहिँ गयो अब चाहिँ लागेको बाटो यहाँदेखिको, अब चाहिँ लागेकै बाटो लागेको। अब चाहिँ उकालो लागेको है, उकालो गुर्जी यता हाम्रो सबै फ्यामिलीहरू यता छ। यता चाहिँ सबै मेरो घरको फ्यामिलीहरू छ है, आप्पा बहिनी आमा भाइ यता सम्धी। अब चाहिँ लागेको, अब भोलि पछि भेटौँ होला सम्धी। यस्तै छ सम्धीको केही भन्नु थियो कि सम्धी? गाउँठाउँको लागि यसो भन्नुहोस्। सम्धीहरू राम्रोसँग जाओस् होइन, राम्रो पुगोस्, राम्रो होस्। हजुर ल सम्धीको एकदम सम्धीको आशीर्वाद लागोस्। माथि पुगेपछि म सम्धीलाई कल गर्छु। गाउँठाउँको यस्तै छ वातावरणहरू, एकदम रमाइलो घमाइलो भइरहेको छ। ल ल ल ल सबैले टाटा बाई बाई। ल ल ल टाटा टाटा भाइ भाइ, राम्रो गरेर जानु। ल अब चाहिँ लागेको है।